आजको चर्चामा पनि कोरोना भाइरसको दोस्रो चर्चा गर्छु। पहिलो चर्चामाथि एक मित्रको जिज्ञासा छ, यदि यो भाइरस जैविक हतियारको रूपमा उपयोगमा ल्याइएको भए यो सम्भव छ र यस्तो नहोला भन्न सकिँदैन, र यस्तो भएको भए यो सत्य थाहा भइहाल्छ, र जब यो सत्य थाहा पाउनेछौँ तब मानिसलाई मानिसको अगाडि यो आमुन्ने सामुन्ने आउनेछ कि राजनीतिको मूर्खता र विज्ञानको मूढता। विज्ञानलाई मूढ बनाएर राजनीतिको मूर्खताले परमाणु हतियार जस्तै जैविक हतियारलाई पनि उपयोग गर्न सक्छ, त अब राजनीति र विज्ञानको मूर्खता र मूढतालाई समाधान गर्नतर्फ सोच्न सक्छौँ। सबैले सोच्नेछन् र यसमाथि धेरै आशंका गर्नु पर्दैन, यो सम्भव छ। यो भाइरस जैविक हतियारको रूपमा उपयोग भएको भए पनि हामी फाइदाकै रूपमा स्वीकारौँ कि यो राजनीति, शासक र विज्ञान मूढता र मूर्खताको परम स्थितिमा नै छन्। यहाँ जो शासक छन् उनीहरू मूढ र मूर्ख नै छन्, यो हामी सबैलाई थाहा छ। यदि हामीलाई थाहा छैन भने त हामी सबै मूढ र मूर्ख नै छौँ, र यसमाथि हामी आफैले आफैलाई सोच्नेछौँ र यो राजनीति, समाज, यो सबैप्रति सोच्नेछौँ। यो सोच्नको लागि बाध्य गर्नेछ यदि यो सत्य हो र सत्य थाहा भइहाल्छ। यसमाथि धेरै चिन्ता नगरौँ, यो चिन्ता गर्न आवश्यक पनि छैन। र अर्को कुरा, चिन्ता गर्नुपर्ने, अहिले चिन्ता गर्नुपर्ने त यदि हतियार केही रूपमा पनि चिन्ता गऱ्यौँ भने विश्वले यो सन्देश पाएको छ कि परमाणु बम मानिसले एक क्षणमा पुरा पृथ्वी समाप्त गर्नको लागि जुन राजनीतिको शासकको बल माथि जुन मानवताको खिल्ली उडाएर आजको सभ्यता स्थापित भएको छ, अझ यो सभ्यताको सभ्य रूप चरम रूपमा यही शक्ति, यही मूर्खताको शक्तिमा आधारित भएको छ, जो यो मूर्खताको चरम शक्तिमा छ, यसैलाई नै यस संसारले मानेको छ, ठुलो ठानेको छ। त यो शक्ति अब प्रकृतिसँग त डगमगायो। यदि यो मानिसले नै हतियारको रूपमा उपयोग गरेको भए पनि यो प्रकृतिको शक्ति हो, यो प्रकृतिको ऊर्जा हो। अब प्रकृतिको ऊर्जासँग त्यो परमाणु ऊर्जा दुई कौडीको पनि भएन, एक पैसाको पनि भएन। पुरा विश्व अहिले यो भाइरससँग तहस नहसको अवस्थामा छ, र यो अलि दिन अलि समय अझ तीव्र रूपमा फैलाइने हो भने त मानिसको भय, मानिसको कायरता, मानिसको भयभीतता, मानिसको मूर्खता, मूढता, अज्ञानता, यस्तो अवस्थामा
जानेछ त उसको भौतिक स्वरूप पूर्ण रूपमा समाप्त गर्नेछ यसले। त त्यो परमाणु बम अहिलेसम्म मानिसले जति जम्मा गर्न सक्थ्यो, जति जम्मा गर्न पाएको छ, जति जम्मा गरेको छ, त्यो पुरै पृथ्वीमा खनाउनु, जतिकै यतिकै त हो, यतिकै बन्नेछ। यताको शान्तिपूर्वक प्रकृतिको सन्देशको रूपमा नै ऊ समाप्त बन्नेछ भने अब यहाँ बौद्धिक त अब लाग्नेछ कि हामीले प्रकृतिमाथि खेलवाड नगरौँ, प्रकृतिमाथि मूर्खता नदेखाउँ, प्रकृति पनि बलवान छ। यो परमाणु शक्ति जुन बलमा हाम्रो शासन छ, शासक छन्, जसलाई हामीले स्वीकारेका छौँ, जुन व्यवस्था, योभन्दा बलवान यो छ। तब यसलाई भत्काइदिउँ, यसलाई हल गरौँ र प्रकृतिको आमुन्ने सामुन्नेमा आऊ, प्रकृतिको सामुन्नेमा आऊ, यहीँ छ त बल, सारा बल। त मानिसलाई प्रकृतिमा आह्वान हो यो, प्रकृतिमा आउन आह्वान हो यो। प्लेटोले उस समय नै भनेका थिए, घरको घेरा भत्काऊ, प्रकृतिको सामुन्नेमा आऊ। र यस्तो अनेक बुद्धिमानले यही शब्द दोहोऱ्याइरहे। त अब आउनु नै पर्नेछ राजनैतिक रूपले। प्लेटोको आँखा राजनैतिक आँखा हो, राजनैतिक रूपले उस बेला नै आह्वान गरिएको। अब त आउनु नै पर्यो, अब पनि यदि आएनौ भने मानिसले धोका खानेछ, मानिस चुक्नेछ। आजसम्म चुक्दै आयो त अब पूर्ण रूपले चुक्नेछ। अतः यो ईश्वरीय सन्देश मान, जो मान्यतामा छौ, जो बुद्धिमान छौ, उसले मान्नु पर्दैन यसलाई। जान, जानेर आऊ या मानेर आऊ, त यो सत्य, यो यथार्थलाई ठिकसँग मनन गरौँ, ठिकसँग चिन्तन गरौँ र यसको वास्तविकता स्वीकारौँ र यसले भन्न खोजेको के हो, यसको सत्यता के हो, यो जानौँ। यहाँ साधारण रूपबाट पनि कसरी सर्दैन, यही खालको व्यवस्था मानव व्यवहारिकतामा बन्नुपर्ने थियो। हाम्रो सभ्यता जे छ, मानिसको व्यवहारिकता जे छ, भौतिक रूपमा मानिस जुन रूपमा स्थापित भएको छ, जुन प्रकृतिभन्दा विचलित भएर, विमुख भएर, जुन व्यवस्थामाथि निर्भरता छ, त्यो निर्भरता यस भाइरसको बच्ने उपायमा छरपष्ट भयो। अब पनि यसलाई देखेनौ भने, जानेनौ भने, त तिमी प्रकृतिको आमुन्ने सामुन्ने कहिले आउने छैन। त यही सन्देश, जसरी यस भाइरसको सङ्क्रमणबाट बच्नुपर्छ, यही सन्देश मानिसको व्यवस्था हुनुपर्ने थियो भनिएको हो, त्यो सन्देश हो। यो भएन, यो उल्टो भयो र यो भाइरसको असर सबैलाई गयो, सबैमा फैलियो। मानिस यसरी व्यवस्थित बन्नु गलत भयो, उल्टो भयो। सन्देश यही नै हो, मूल सन्देश। त अब राजनीतिको हल, समाजको हल, पुरै सभ्यताको हल गर्नुपर्नेछ। यो होइन, यस्तो होइन, हामी गलत गरेका हौँ, गलत गरिरहेका छौँ, गलत भएर नै
यो झापड हानेको हो प्रकृतिले। त अब के त, कि अब त्यो कम्युनिस्टको साम्यवादले यसको हल गर्छ? व्यवहारिक रूपमा त्यो सोच छ, त्यो कल्पना छ, तर त्यो हुनको लागि पहिला व्यक्तिको चेतना बन्नुपर्नेछ। अब यो श्वास भयो भने त्यो साम्यवाद हुन्छ। श्वास, साम्यवादको श्वास भनेको व्यक्तिको चेतना, त्यो यस स्थितिमा हुनुपर्छ। साम्यक स्थितिमा, मोक्ष स्थितिमा, मुक्त स्थितिमा, तब नै ऊ मुक्त मानव नै साम्यवादको मानव हो, मोक्षस्थ मानव नै साम्यवादको मानव हो। यो त्यो ईश्वरीय चेतनाको, त्यो ईश्वरीय स्थितिको चेतना भएको मानव नै साम्यवादको मानव हो। यो स्थितिको मानव र त्यो हाम्रो कल्पनाको साम्यवाद, त त्यो के हुन्छ त्यो हामीलाई थाहा छैन। पहिला यो भएपछि त्यो स्वतः भइहाल्छ, र त्यो यो भएपछि उसले यो व्यवस्था स्वीकार्ने छैन। आजको राज्य संरचना सहितको जुन सभ्यता छ यो स्वीकार्ने छैन, यसको विपरीत बन्नेछ। र अहिले कोरोनाले पनि यही भनेको हो, यो गलत भएको हो। त प्रकृतिको आमुन्ने सामुन्ने आएर यसलाई झाँकेर हेरौँ, चिन्तन मननद्वारा हेरौँ। पहिला त मानवीय चेतनाको उचाइको स्थिति जुन हो त्यो अनुभव गर्नु छ, यो बिना फेरि केही पनि जानिने छैन। त आजको लागि यति नै।